नमस्ते, मेरो नाम श्रेया परियार, म 22 वर्षको भए र म मालेपटन 5 पोखरामा बस्छु। म बस्ने यो क्षेत्रमा धेरै पर्यटकको आवाजावत हुन्थ्यो र मलाई सानैदेखि ट्रेकिङ गाइड बन्ने इच्छा थियो। त्यसपछि मैले ट्रेकिङ गाइडको तालिमको बारेमा सोसल मिडियामा सर्च गरेँ र तालिमको बारेमा बुझ्न जाँदा प्लान इन्टरनेसनल नेपाल र राइड फर चिल्ड्रेनद्वारा निशुल्क तालिम भइरहेको थाहा पाएँ। तालिमको लागि म छनौट भएँ र मैले 3 महिनाको तालिम पनि पुरा गरेँ। तालिम सकिने बित्तिकै मैले 6 महिनासम्म ट्रेकिङ लाइनमा काम गर्ने अवसर पाएँ। त्यसपछि कोभिडको कारण पर्यटकीय क्षेत्रहरूको काम बन्द भयो र अहिले म यो अवस्था नर्मल भएपछि केही क्षेत्रमा फर्किनेछु। मलाई ट्रेकिङ गाइडको तालिम दिनुभयो र दक्ष बनाइदिनु भएकोमा प्लान इन्टरनेसनल नेपाल र राइड फर चिल्ड्रेनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।